नमस्कार, आजको यस भिडियोमा हामीहरू टाइपिङ सिक्न गइरहेको छौँ। कम्प्युटर तथा ल्यापटप सिस्टममा कसरी हामीले टाइपिङ गर्न सक्छौँ, चाहे इङ्ग्लिसमा होस् चाहे नेपालीमा, त्यो सम्बन्धी म तपाईँलाई यो भिडियोमा प्रपर जानकारी दिन्छु। र यो भिडियो हेरिसकेपछि मलाई लाग्छ तपाईँलाई कुनै किसिमको कन्फ्युजन हुँदैन, तपाईँले मजाले टाइप गर्न सक्नुहुन्छ। आजकल साथीहरू, तपाईँले कुनै पनि जबमा जानुभयो भने त्यहाँनिर तपाईँसँग तपाईँलाई टाइपिङ आउँछ कि आउँदैन यही कुरा सोध्छ। सो तपाईँलाई यो कुरा थाहा छ भने तपाईँले मजाले हुन्छ नि कुनै पनि जब गर्न सक्नुहुन्छ। प्रायः जसो हरेक जबमा जानुहोस्, कुनै पनि फिल्डमा जानुहोस्, तपाईँले त्यहाँनिर कम्प्युटर हेर्नुहुन्छ है। कम्प्युटरमा हामीले केही डाटाहरू टाइप गरेर राख्नुपर्छ। अब तपाईँलाई टाइपिङै आउँदैन भने अब तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? अहिलेको जमानामा तपाईँलाई टाइपिङ आइरहेको छैन भने तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? सो टाइपिङ तपाईँलाई सिक्नुपर्छ है। चाहे तपाईँ विदेश जाँदै हुनुहुन्छ अथवा नेपालमै कुनै जब गर्न सोच्दै हुनुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईँलाई टाइपिङ चाहिन्छ। सो टाइपिङ सिक्नुहोस्, तपाईँलाई धेरै नै काम लाग्छ। सो आउनुहोस् आजको यस भिडियोको मेन टपिकतिर लागौँ। र त्योभन्दा अगाडि गाइज, यो भिडियोलाई तपाईँले अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोस्, भिडियो धेरै नै काम लाग्नेछ। च्यानलमा नयाँ आउने साथीहरूले यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, म यस्तै काम लाग्ने भिडियोहरू हाल्ने गर्छु। र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र केही कुरा बुझ्नुभएको छैन भने तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ, म अवश्य पनि तपाईँको रिप्लाई गर्नेछु। अब साथीहरू, यहाँनिर सर्वप्रथम म तपाईँलाई केही टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्छु जुन तपाईँलाई एकदमै काम लाग्छ। जस्तै कि तपाईँलाई अलिकति पनि आउँदैन भने यो कुराले तपाईँलाई हुन्छ नि एकदमै धेरै हेल्प गर्छ। सो यो कुरा पहिला बुझौँ, त्यसपछि म तपाईँलाई सफ्टवेयरको बारेमा पनि भन्छु जुन सफ्टवेयरमा गएर तपाईँले मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। मजाले एक दुई दिन प्र्याक्टिस गर्नुभयो भने एकदमै पर्फेक्ट तरिकाले तपाईँले टाइपिङ गर्न सक्नुहुन्छ, चाहे नेपाली होस् चाहे इङ्ग्लिस होस्। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले एउटा फोटो राखेको छु। अब टाइपिङ सिक्नुभन्दा अगाडि तपाईँले आफ्नो औँलाहरूको बारेमा केही ज्ञान राख्नुपर्छ है। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यो हाम्रो हातको औँला रहेको छ, यो चाहिँ हाम्रो बुढी औँला जसलाई हामीले थम्ब भनिन्छौँ, त्यसपछि इन्डेक्स फिङ्गर, त्यसपछि यहाँनिर मिडल फिङ्गर बिचको औँला, त्यसपछि रिङ फिङ्गर, त्यसपछि यहाँनिर लिटल फिङ्गर जुन हाम्रो कान्छी औँला हुन्छ है। सो यहाँनिर तपाईँले यो हातको बारेमा बुझिसक्नु भएको होला। अब यहाँनिर म तपाईँलाई यो किबोर्डको थ्रुबाट अझै क्लियर रूपमा बुझाइदिन्छु है। जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मैले एउटा किबोर्ड राखेको छु र किबोर्डको तल यहाँनिर एउटा हात पनि छ है। अब यसमा मैले डिफ्रेन्ट टाइपको कलरहरू गरेको छु, जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ किबोर्डमा र हातमा डिफ्रेन्ट टाइपको कलर छ है। अब यो कान्छी औँलाले साथीहरू तपाईँलाई यो सब किला कन्ट्रोल गर्नुपर्छ है। जो यहाँनिर हेर्न सक्नुहुन्छ यो कान्छी औँला छ, यो सब किला तपाईँलाई यो औँलाले कन्ट्रोल गर्नुपर्छ है। त्यसपछि यहाँनिर रिङ फिङ्गर रहेको छ है। अब रिङ फिङ्गरको सहायताले साथीहरू तपाईँलाई यो सब किमा चलाउनुपर्छ, जस्तै कि एक्स एस डब्लु टू, त्यसपछि यहाँनिर बिचको जुन औँला रहेको छ यो औँलाले तपाईँले सिडिई थ्री यो चाहिँ थिच्नुपर्छ। त्यसपछि यो जुन अर्को औँला रहेको छ इन्डेक्स फिङ्गर, यो इन्डेक्स फिङ्गरको सहायताले तपाईँले यो सब किलाई थिच्नुपर्छ। सेम यस्तै तरिकाले तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, बुढी औँलाले तपाईँले यो सब कुरा थिच्नुपर्छ, यो सब किहरूलाई, त्यसपछि यो इन्डेक्स फिङ्गरले तपाईँलाई यो सब कुराहरू थिच्नुपर्छ, त्यसपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो मिडल फिङ्गरले तपाईँलाई यो सब कुरा थिच्नुपर्छ, त्यसपछि यो रिङ फिङ्गरले तपाईँलाई यो कुरा थिच्नुपर्छ, र कि यताको कान्छी औँलाले तपाईँलाई यति धेरै किहरूलाई थिच्नुपर्छ है। तपाईँलाई सुरुमा एकदमै कन्फ्युजन लागिरहला हुन्छ नि, टाइपिङ सबैभन्दा बोरिङ कुरा हो, मलाई पनि सुरुमा यस्तै लाग्थ्यो। तर साथीहरू, यसमा तपाईँले अलिकति राम्रो तरिकाले प्र्याक्टिस गर्नुभयो भने एकदमै इजी लाग्छ है। कसैलाई भन्नुहुन्छ भने जुन टाइपिङ सिक्नेलाई कोही जाँदैन, एकदमै बोरिङ लाग्छ है, सुरुमा तपाईँलाई एकदमै बोर लाग्छ। तर साथीहरू, जब तपाईँले यसमा प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँलाई मजा आउन थाल्छ। सो यो हेर्दाखेरि तपाईँलाई अलिकति बोरिङ लागिरह होला। अब आउनुहोस् म तपाईँलाई भन्छु एउटा सफ्टवेयरको बारेमा, जुन सफ्टवेयरको मद्दतबाट तपाईँले मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। सर्वप्रथम म तपाईँलाई यो सफ्टवेयरको बारेमा भनिदिन्छु, जस्तै कि यहाँनिर मैले यसलाई डाउनलोड गरेर राखेको छु, टाइपिङ गुरु भन्ने, तपाईँले गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले डबल क्लिक गरेर यसलाई तपाईँले आफ्नो ल्यापटपमा इन्स्टल गरिहाल्नु, जस्ट वान क्लिकमा यो तपाईँको ल्यापटपमा इन्स्टल भइहाल्छ, कुनै हुन्छ नि प्रब्लम हुँदैन है। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरोमा इन्स्टल भइसकेको छ है, म तपाईँलाई सुरुदेखि बुझाइदिन्छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरोमा टाइपिङ गुरु इन्स्टल भइसकेको छ, डबल क्लिक गरेर यसलाई ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने यहाँनिर तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ, अब यसलाई जस्ट फुल गरिदिनुहोस्। अब यहाँनिर हेर्नुहोस् साथीहरू, यसमा हामीले अब मजाले टाइपिङ गर्छौँ। मैले तपाईँलाई आफ्नो जुन फिङ्गरहरूको पोजिसन कहाँनिर राख्ने त्यो तपाईँलाई मैले भनिदिइसकेको छु। सो त्यसलाई तपाईँले एकदमै मजाले हात राख्नु होला आफ्नो किबोर्डमा, किबोर्डमा हात राख्नुहोस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो सफ्टवेयरको इन्टरफेस यस्तो खुल्छ, स्टोरीहरू हुन्छ नि, जब स्टोरीहरू तपाईँलाई टाइप गर्नु छ भने यहाँबाट गर्न सक्नुहुन्छ। अब नर्मल तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूको लागि यो चाहिँ एकदमै बेस्ट होला है। तपाईँले यहाँबाट डिफ्रेन्ट टाइपको लेभलहरू चुज गर्न सक्नुहुन्छ, र यहाँबाट साथीहरू तपाईँले नेपाली, पन्जाबी, कुन भाषा तपाईँलाई टाइपिङ गर्नुहुन्छ, हामीलाई इङ्ग्लिस गर्नुहुन्छ, नेपाली पनि गर्न सक्नुहुन्छ, नो प्रब्लम।
सो हामीले यहाँबाट इङ्ग्लिश चुज गर्छौँ, त्यसपछि यहाँनिर डिफ्रेन्ट टाइपको लेसनहरू हुन्छ है, त्यसपछि यहाँनिर साथीहरू तपाईँको टाइपिङ स्पिड पनि देखाउँछ। सो यसमा तपाईँहरू केही नगर्नुहोला, जस्ट ओपन गर्नुहुन्छ भने तपाईँको अगाडि लेभल वान हुन्छ। अब लेभल वानमा साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ यसमा के कुरा टाइप गर्नको लागि भनिएको छ, त्यो कुरा तपाईँलाई किबोर्डमा टाइप गर्नुपर्छ है। अब तपाईँले जुन किबोर्डमा जुन कुरा थिच्नुहुन्छ त्यहाँनिर यो हाइलाइट भइदिन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यो एमा हाइलाइट छ है। सो तपाईँहरूले के गर्नुहोस् भने अब आफ्नो हात यसमा राख्नुहोस्, त्यसपछि यहाँनिर प्र्याक्टिस गर्नुहोस्, टिप तिनचोटि एलाई थिच्न भनेको छ। अब तपाईँले आफ्नो कान्छी औँलाले तिनवटा एलाई यसरी थिच्नुहोस्, त्यसपछि यहाँनिर साथीहरू यस्तो टाइपको तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ किबोर्डमा स्पेस थिच्न भनेको छ। आफ्नो बुढी औँलाले स्पेसलाई थिच्नुहोस्, फेस त्यसपछि यो जुन सिम्बल हुन्छ त्यसलाई दिनुहोस्, फेरि स्पेस थिच्नुहोस्, फेरि टिपल ए दिनुहोस्, फेरि स्पेस थिच्नुहोस्, फेरि यहाँनिर यो कलम दिनुहोस्, फेरि स्पेस थिच्नुहोस्, फेरि टिपल ए दिनुहोस्, फेरि स्पेस थिच्नुहोस्, फेरि यो दिनुहोस्, फेरि स्पेस दिएर यसरी तपाईँले प्र्याक्टिस गर्दै जानुहोस् है। तपाईँको हातको पोजिसन ठिक भयो भने कुनै किसिमको हुन्छ नि प्रब्लम हुँदैन, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ म टाइपिङ कसरी गरिरहेको छु। सो तपाईँले पनि यसरी नै यसमा आएर प्र्याक्टिस गर्नुहोस् है। यो तपाईँको चेन्ज भइरहेको हुन्छ है, तुरुन्त चेन्ज हुँदैन, यसले यसलाई तपाईँले सघाउनु भयो भने यो आफै चेन्ज हुन्छ। सो यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ र माथि तपाईँलाई यहाँनिर स्पिडहरू देखाउँछ है। सो मैले तपाईँलाई हुन्छ नि अहिले एकदमै डिटेलमा बताइनँ, तपाईँले यसलाई चलाउँदै जानुभयो भने तपाईँले डिटेलमा बुझ्नुहुन्छ है। सो यहाँबाट तपाईँले यो गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँबाट डिफ्रेन्ट टाइपको लेभलहरू हुन्छ है, सो लेभल पनि गर्न सक्नुहुन्छ। अब तपाईँलाई नेपाली टाइप गर्नु छ भने यो नेपालीमा क्लिक गर्नुहोस्। अब नेपालीमा हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको आइसकेको छ। फेरि पनि तपाईँले आफ्नो औँला राख्नुहोस् है मजाले। अब यहाँनिर ब थिच्न भनेको छ, ब हाम्रो केबाट आउँछ, एबाट आउँछ है। सो एलाई टिपल छोरी थिच्नुहोस्, फेरि बुढी औँलाले स्पेस थिच्नुहोस्, त्यसपछि स थिच्नुहोस् यसरी, फेरि ब थिच्नुहोस्, फेरि स्पेस दिनुहोस्, फेरि स थिच्नुहोस्। अलिकति मिस्टेक भयो भने यहाँनिर देखाइदिन्छ है। सो तपाईँले यसरी प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले मजाले हुन्छ नि प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो यो सफ्टवेयरमा आएर साथीहरू तपाईँले यसरी प्र्याक्टिस गर्नुहोस्, तपाईँले मजा आउँछ। यो जो सुरु सुरुमा तपाईँलाई एकदमै मजा आउँछ है, बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जानुभयो भने मजाले सिक्नुहोस्। हेर्नुहोस् कुनै कुरा बिना प्र्याक्टिसको तपाईँले गर्न सक्नुहुन्न है, सबै कुरामा हामीलाई प्र्याक्टिस चाहिन्छ। सो तपाईँले यसमा प्र्याक्टिस गर्नुहोस्। सो यसरी साथीहरू तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ यो सफ्टवेयरमा। त्यसपछि तपाईँको अलिकति पर्फेक्ट भइहाल्यो भने तपाईँले स्टोरीमा आएर तपाईँले यहाँनिर स्टोरीहरू यसरी टाइप गर्न सक्नुहुन्छ, जसरी म टाइप गरिरहेको छु। सो यसरी तपाईँले गर्न सक्नुहुन्छ। र यो सफ्टवेयरमा साथीहरू तपाईँले धेरै फिचरहरू पाउनुहुन्छ, त्यसलाई म डिटेलमा जाँदिनँ, तपाईँले चलाउँदै गर्नुहोस्, मजाले सिक्न सक्नुहुन्छ। अब यसलाई डाउनलोड कसरी गर्ने, तपाईँ के गर्नुहोस् भने साथीहरू गुगलमा लेख्नुहोस् टाइपिङ गुरु र सर्च गर्नुहोस्, र फर्स्टमै तपाईँलाई एउटा अप्सन देखाइदिन्छ है। फर्स्टमा एउटा लिङ्क खोलिहाल्छ, पेज खोलिहाल्छ, त्यो पेजमा गएर यहाँबाट क्लिक गरिदिनु भयो भने तपाईँको सिस्टममा यो सजिलो पाराले डाउनलोड भइहाल्छ। सो यही थियो साथीहरू आजको यस भिडियोमा जुन मैले तपाईँलाई सेयर गरेँ। तपाईँले यो टाइपिङ गुरु एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। हुन त पहिला टाइपसाला भन्ने एउटा सफ्टवेयर आउँछ, आजकल त्यो आउन छोडिदिएको छ। सो यो टाइपिङ गुरु पनि सेम टु सेम लगभग टाइपसाला जस्तै छ। सो यसमा प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई धेरै नै फाइदा हुन्छ। र यही थियो आजको यस भिडियोमा। अवश्य पनि यो भिडियो तपाईँको लागि धेरै नै युजफुल भएको होला। यदि युजफुल भएको छ भने भिडियोलाई लाइक गर्नुहोस्। साइडमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क छ, तपाईँसँग थोरै समय छ भने यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोस्। र आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।